कंस्ट्रक्शन को यो अर्को भिडियो में तपाईहरुलाई स्वागत छ। यसमा हामी बीएलई में क्वेशन नंबर 4 में आने एउटा 4 मार्क्स को आने एउटा क्वेशन कंस्ट्रक्शन को संबंधी गर्दै छौं, जसमा रेक्टेंगल को टाइप सेकेंड छ। फर्स्ट टाइप को हामीले यो भन्दा पहिले भिडियो बनाइसकेका छौं, यदि हेर्नु भएको छैन भने डिस्क्रिप्शन में त्यसको लिंक छ, गएर हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ नेक्स्ट अर्को टाइप छ, यहाँ दुईवटा टाइप को मात्र छ रेक्टेंगल कन्स्ट्रक्ट गर्नुपर्ने, जसमा के छ भने व्हेन बेस डायगोनल एंड एंगल मेड बाय द डायगोनल विथ द बेस आर गिवन, यस्तो कन्डिसन छ। अब यसको लागि मैले एउटा तपाईहरुलाई चाहिँ सबैभन्दा पहिले एउटा इक्जामपल लिएको छु, तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ इक्जामपल। अब त्यही अनुसार मैले चाहिँ अब सबैभन्दा पहिले तपाईहरुले रफ फिगर बनाउने साइडमा मैले एउटा रफ फिगर बनाउँछु यो साइडमा। यो एउटा मैले चाहिँ रेक्टेंगलको रफ फिगर बनाउँछु, यो चाहिँ अलिकति भएन, साइजमा अलिकति रेक्टेंगल जस्तो नै देखियोस्। तपाईहरुले पनि सबैभन्दा पहिले रफ फिगर बनाउने एकदमै अनिवार्य हुन्छ, यसले गर्दा हामीलाई के हुन्छ भने कन्स्ट्रक्ट गर्न एकदमै इजी हुन्छ। अब यो हामीलाई क्वेशनमा के भनेको छ भने, अब क्वेशन तपाईहरुले एकछिन सरसर्ती क्वेशन हेर्नुस्, कन्स्ट्रक्ट अ रेक्टेंगल व्हेयर डायगोनल PR इक्वल्स टु 6 cm, एउटा डायगोनल दिएको छ एन्ड PQ इक्वल्स टु 3 cm एन्ड एंगल QPR इक्वल्स टु 60 डिग्री भनेको छ। कन्स्ट्रक्ट अ रेक्टेंगल PQRS भनेर हामीलाई भनेको छ भने एउटा चाहिँ हामीले अब PQRS एउटा हामीले यहाँ चाहिँ रेक्टेंगल बनाउँछौँ, PQRS यो चाहिँ हाम्रो रेक्टेंगल भयो। अब यसमा क्वेशनमा के भनेको छ त्यही अनुसार हामीले डेटाहरू राख्दै जाने। जस्तै यहाँ चाहिँ क्वेशनमा के भनेको छ भने एसी को लेंथ भनेको चाहिँ PR को लेंथ, पी देखि आर जुन यहाँ चाहिँ अब डायगोनल हो, PR भने डायगोनल भनिसकेको छ, यो डायगोनललाई त्यसो भए जोइन गर्नु पर्यो, जुन डायगोनल दिएको छ यो S र Q पनि डायगोनल हो, तर यसलाई जोइन गरिरहनु आवश्यक छैन, कि जे दिएको छ त्यो मात्र जोइन गर्ने हो। PR दिएको थियो, PR पोइन्टहरूलाई जोइन गर्यौँ। यसको लेंथ भनेको चाहिँ तपाईँको चाहिँ 6 cm छ भने यहाँ चाहिँ 6 cm लेख्नुहोस्। यसमा चाहिँ मैले जस्ट 6 लेखेँ यता चाहिँ, अनि त्यसपछि अर्को दिएको भनेको चाहिँ PQ भन्ने लाइन सेगमेन्टको लेंथ हो, PQ यो डाउनमा छ, यसलाई चाहिँ कति छ भने 3 cm भनेर भनेको छ भने यसलाई चाहिँ 3 cm लेख्नुहोस्। यता चाहिँ यो पहिले रफ फिगर यसरी बनाउनु पर्यो, यति बनाइसकेपछि यो बनाइसकेपछि एकदमै इजी भइहाल्छ हामीलाई कन्स्ट्रक्ट गर्न। अनि एङ्गल दिएको छ, एङ्गल कहाँनिर बनाउनु पर्ने छ हेर, त्यहाँ चाहिँ QPR, ल क्वेसनमा हेर त QPR भनेको चाहिँ यो एङ्गल चाहिँ हामीहरू कति डिग्री हुनुपर्ने रहेछ भने, अब यहाँ चाहिँ अहिले क्वेसनमा 60 डिग्री भनेको छ भने एकदमै इजी भइहाल्यो, यहाँ 30 डिग्री नै भन्न सक्छ, 40 डिग्री जति 40 डिग्री त नभन्न सक्ला, 30, 45, 90 पनि भन्दैन, अरू यसरी चाहिँ भन्न सक्छ है त, 75 पनि भन्न सक्छ मेबी। अब यहाँ कति डिग्री भनेको छ त्यो चाहिँ अब क्वेसन अनुसार हुने भयो। ल अब यति भइसकेपछि यो पी, अब यो चाहिँ हाम्रो क्वेसनमा यतिकै दिएको PQRS यसरी दिएको छ भयो, अनि यहाँ चाहिँ PQ भनेको 3 cm, डायगोनल PR भनेको 6 cm र एङ्गल QPR भनेको 60 डिग्री दिएको रहेछ भने, अब हामीले यसरी रफ फिगर कम्प्लिट गरिसकेपछि अब त्यही अनुसारको यतापट्टि हामीले बनाउनै जाने। अब सबैभन्दा पहिले के भनेको छ भने PQ भनेको चाहिँ 3 cm छ, पहिले PR लाइन डायगोनल लाइन तान्ने होइन, पहिले बेस लाइन तान्ने, त्यहाँ चाहिँ बेस भनेर क्वेसनमा भनेकै हुन्छ, भनेको छैन भने जुन डायगोनललाई त अलरेडी भनेको हुन्छ यो डायगोनल हो भनेर, जुन भनेको छैन त्यो चाहिँ बेस लाइन हो भनेर सम्झिने एउटा बुझ्नलाई चाहिँ तरिका। अनि त्यसपछि PQ भनेको 3 cm छ भने सबैभन्दा पहिले चाहिँ सकेसम्म कन्स्ट्रक्ट गर्दाखेरि फिगरहरू कपीको 20 भागमा बनाउने प्रयास गर्नुहोला, एकदमै मुनिपट्टि, एकदमै माथिपट्टि, अनि लेफ्ट साइडपट्टि, राइट साइडपट्टि, त्यो त्यो साइड कर्नलमा पनि बनाउने होइन, त्यसले गर्दा के हुन्छ भने कहीँनिर चाहिँ स्पेस पुग्दैन। ल मैले चाहिँ यहाँनिर बनाएँ, यो कति सिएम छ भने जस्ट 3 cm मात्रै भएको हुनाले यति लेखेँ। अब यो 3 cmको लाइन सेगमेन्ट भयो, यसको नाम भनेको तपाईँको चाहिँ PQ छ, PQ नाम लेखिहाल्नुहोस्, अनि यो चाहिँ कति सिएम लेन्थ हो त्यो पनि लेखिहाल्नुहोस्। क्वेसनमा के यो गर्दै लेख्दै जानुपर्छ, यसले गर्दाखेरि चाहिँ ह्याबिट पनि राम्रो हुन्छ। ए गरिसकेपछि पी पोइन्टमा हामीले कति डिग्रीको एङ्गल बनाउने हो भने 60 डिग्रीको एङ्गल बनाउने हो, पहिले यो 60 डिग्रीको एङ्गल बनाउनुपर्छ। सिधै तपाईँहरूले चाहिँ PR लाइन तान्ने होइन, PR लाइन त जुनसुकै हुनसक्छ, यसरी यता पनि यो पनि गएको हुनसक्छ, यसरी नि गएको हुनसक्छ, यसरी नै धेरै लाइन हुनसक्छ कि PR लाइन, तर कुन लाइनलाई मान्ने भने चाहिँ जुन चाहिँ यो
पीक्यू लाइनसँग 60 डिग्री बनाएर बनेको छ, ग्याप भनेको 60 डिग्रीको हुनु पर्यो, त्यस्तो लाइनलाई हामीले भ्यालिड लाइन भन्छौँ। त्यसो भए अब हाम्रो नेक्स्ट काम भनेको के रहेछ भने पोइन्ट पीमा चाहिँ 60 डिग्री बनाउने छ भने अब पोइन्ट कम्पास लिने अनि त्यसपछि 60 डिग्री बनाउन के गर्नुपर्छ, अब त्यहाँ मैले भिडियोहरू पनि बनाएको छु सबै एङ्गलहरूको लागि। अब त्यसको लागि सबैभन्दा पहिले एउटा आफूलाई चाहिँ कम्फोर्टेबल फिल हुने हिसाबले ग्याप लिने अनि त्यो ग्यापलाई चेन्ज नगर्ने फिक्स गरिसकेको छ भने अनि त्यसपछि यसरी एउटा आर्क लिने है अनि त्यसपछि कम्पासलाई फेरि उठाएर यो साइडमा कसरी राखेको छु हेर्नुहोस् यसरी राख्ने र यो यति यो आर्क लिइसकेपछि यो चाहिँ 60 डिग्री भइसक्यो। अब चाहिँ के गर्ने भने यो जुन यहाँनिर कट भएको पोइन्ट छ यो दुईवटालाई चाहिँ यसरी जोइन गरिदिनुहोस्। यो लाइन अलिकति लामै तान्दा नि केही फरक पर्दैन, यसरी लामो तान्यौँ। अब त्यसो हो भने यो पिक्यू लाइन सेगमेन्ट यो चाहिँ पीदेखि गएको जुन अहिले लाइन सेगमेन्ट जुन आएको छ त्यो 6 cm लेन्थ हुन्छ भने अब हामीले चाहिँ यहाँदेखि यो प्रोटेक्टरमा स्केलमा चाहिँ मेजर गर्ने 6 cm भएको यसरी यो मेजर कसरी मैले गरिरहेको छु हेर्नुहोस् यो 6 cm यसरी मेजर गर्ने र यसलाई चाहिँ फिक्स गरिदिने र त्यसपछि पोइन्ट पीमै चाहिँ यो कम्पास राखेर माथितिर काट्ने हो। त्यसैले यो लामो बनाउनु पर्छ भनेको अलिकति लामै हुँदा नि केही फरक पर्दैन, यहाँसम्म गएछ 6 cm भनेको। ओके, अब हामीले बनाएको रफ फिगर र यो सेम हुन्छ भन्ने छैन है, किनभने त्यो रफ फिगर हामीले बुझ्नको लागि सानो बनाएको हुन्छ, यो ठुलो आएर हुन्छ, यो मेजरमेन्ट गरेर बनाएको विथाउट मेजरमेन्ट गरेर गरेको हो चाहिँ। अब यहाँ चाहिँ यो पोइन्टको जहाँ काटिएको छ यो पोइन्टको नाम भनेको तपाईँको आर हो है, यो पोइन्ट भनेको आर हो। ल अब क्वेसन यहाँ हाम्रो रफ फिगरबाट बुझ्न के सजिलो हुन्छ भने हेर्नुहोस् न आर र क्यू पोइन्ट जोइन भएको छ कि छैन, त्यसो भए जोइन गरिदिने आर र क्यू पोइन्ट पनि यसरी। अब तिनवटा पोइन्ट हाम्रो आइसक्यो, अब लास्ट एउटा पोइन्ट छ, त्यो पोइन्ट भनेको चाहिँ तपाईँको चाहिँ यस पोइन्ट हो। यस पोइन्ट कति सिएम लेन्थ हुन्छ भनेपछि अब त्यसको लागि केही प्रोपर्टीहरू थाहा हुनु पर्यो। रेक्टेङ्गलको चाहिँ अपोजिट साइड्स आर इक्वल हुन्छ भने यो पिक्यूको लेन्थ जति छ त्यति नै यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ आरदेखि यससम्मको लेन्थ पनि त्यति नै हुन्छ भने के गर्ने भने यो पिक्यू भन्ने लाइन सेगमेन्टलाई चाहिँ यसरी मेजर गर्ने, यो तरिकाले मेजर गर्ने र यसलाई लक गर्ने अनि त्यसपछि कम्पासलाई उठाएर यो साइड आर पोइन्टमा राख्ने र यतापट्टि तपाईँहरूले चाहिँ एउटा आर्क लिने हेर्नुहोस् कसरी लिइरहेको छौँ। किन यस्तो गरेको भने अपोजिट साइड्स अफ रेक्टेङ्गल्स आर इक्वल, साइडहरू के हुन्छ इक्वल हुन्छ, त्यो कारणले यस्तो गरेको। अनि त्यसपछि त्यसै गरी यतापट्टिको यो साइडहरू पनि इक्वल हुन्छ, यो साइड जति क्युआर जति छ यो क्युआर जुन रफ फिगरमा हेर्नुहोस् क्युआरको लेन्थ जति छ पिएसको लेन्थ पनि त्यति नै हुन्छ। क्युआर यसरी मेजर गर्ने र त्यसपछि यो कम्पासलाई उठाएर यो अगाडिको जुन आर्क हुन्छ अलिकति ठुलो लिनु होला किनभने यसरी काटिएको हुनुपर्छ, नकाटिने सम्भावना नै हुन्छ, यसरी चाहिँ लिने। अब जुन यो क्रस भएको आर्कहरू दुई आर्कहरू जुन क्रस भएको छ यो पोइन्ट भनेको तपाईँहरूको यस पोइन्ट हो। अब हेर्नुहोस् त रफ फिगरमा पीदेखि यस पनि एउटा लाइन सेगमेन्टले जोइन गराएको छ भने स्केलले तपाईँहरूले नि यसरी जोइन गर्नुहोस् ठिक छ, अनि त्यसपछि यसदेखि आर अनि यसरी जोइन गरेको छ। यो पिक्युआरएस भन्ने तपाईँहरूको के हो हाम्रो चाहिँ रिक्वायर्ड रेक्टेङ्गल हो, यति नै हो पिक्युआरएस भनेको के हो हामीहरूको रिक्वायर्ड रेक्टेङ्गल। सकिसक्यो, अब मैले चाहिँ यहाँ स्क्रिनमा चाहिँ अब केही क्वेसनहरू राखिदिन्छु, त्यो क्वेसनहरू चाहिँ गर्ने ल। यसरी नै अब अरू क्वेसन, यो चाहिँ पिक्युआरएस जुन रेड कलर देखाएको छ यो चाहिँ तपाईँहरूको चाहिँ आवश्यक रेक्टेङ्गल भयो हामीले बनाउनु पर्ने। मैले यहाँ के क्वेसनहरू छोडिदिएको छु त्यो क्वेसनहरू सबै सल्भ गर्ने, केही काइन्ड अफ बुझिएको छैन भने चाहिँ फेरि चाहिँ त्यहाँ कमेन्ट गर्दा नि हुन्छ अथवा क्लासमा सोद्धा नि हुन्छ है त।